हेलो गाइजहरू, सबैलाई स्वागत छ हाम्रो युक्लिड ट्युटोरियलमा। है, टुडे वी आर गोइङ टु टु तिहार सङ्ग। है, अक्षता बाई अक्षता, अक्षतावाला चाहिँ हामी चाहिँ तिहार सङ्ग गर्छौँ। है, देउसी भैलो सङ्ग पनि हो यो। है, सो एकदम मिठो छ, एकदम मेलोडी छ। है, यो चाहिँ अब देउसी भैलो खेल्दा पनि काम लाग्छ। सो सबैलाई ह्याप्पी तिहार, अनि त्यसपछि चाहिँ अब चाहिँ यो गीत सिकौँ है त। सो यो अक्षताको यो सङ्ग सुरु हुँदाखेरि चाहिँ, देउसी भैलोवाला सङ्ग तिहार सङ्ग सुरु हुँदाखेरि चाहिँ अगाडि चाहिँ एकदम मिठो के अरे मेलोडी सुनिन्छ डी मेजर स्केलमा। है, यो डी मेजर स्केलमा। है, अब डी मेजर स्केलमा ट्याक्क यो गीत सुरु हुन्छ। म यसको ट्याप पनि बनाएको छु, मैले ट्याप पनि राखिदिन्छु म यहाँ। है, नबुझ्छ चाहिँ यु क्यान कमेन्ट डाउन बिलो। अब चाहिँ यो सिकौँ है त। फर्स्टमा चाहिँ कस्तो छ भन्दाखेरि, यसको यसको ट्याक्क यति मेलोडी यति नै छ। सो यसको चाहिँ अब तिनवटा सेक्सन भनौँ, तिनवटा सेक्सनमा छुट्याएको छु। फर्स्ट सेक्सन सिकौँ। फर्स्ट सेक्सन सेक्सनमा चाहिँ मैले के गराएको छु भन्दाखेरि, है, मैले भन्ने पार्टको यति चाहिँ फर्स्ट सेक्सन सिकौँ। फर्स्ट सेक्सनमा चाहिँ पहिला हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि, थर्ड स्ट्रिङको टु र फोर पिक गर्ने, टु र फोर। है, टु र फोर, माथि ट्याप पनि आयो होला, हेर्नु होला, टु र फोर पिक गर्ने। अनि सेकेन्ड स्ट्रिङको थर्डदेखि फिफ्थ स्लाइड, है है, अनि स्लाइड हानिसकेपछि फेरि थर्डमा एकचोटि पिक गर्ने, है, टु फोर, थ्री टु फाइभ स्लाइड, अनि ब्याक टु थ्रीमा एकचोटि पिक। है, अनि त्यसपछि थर्ड स्ट्रिङको फोर्थ, अनि यति भने होइन, त्यसपछि फेरि थर्डदेखि फिफ्थमा स्लाइड, अनि फेरि फिफ्थमा पिक, अनि फर्स्ट स्ट्रिङको सेकेन्डमा एकचोटि पिक। है, भयो है। फेरि अब स्लोली हेरौँ, है, फर्स्ट सेक्सन चाहिँ यति छ। फेरि एकचोटि टु फोर थ्री टु स्लाइड फाइभ, फेरि थ्री फोर, थ्री टु फाइभ स्लाइड, फेरि फाइभमा पिक, अनि टु, है, यति है भैलिनी आइन आगो न। अब सेकेन्ड सेक्सन जाम। अब सेकेन्ड सेक्सनमा के छ भन्दाखेरि, यति आयो यति है त, बडाली कुडाली गर नभएर बाट है त। त्यहीमा चाहिँ सेकेन्ड स्ट्रिङको सेकेन्ड स्ट्रिङको फिफ्थ फ्रेटमा दुईचोटि पिक गर्ने, अनि थर्ड र सेकेन्डमा, है है, फाइभ फाइभ थ्री टू, अनि फोर टू फोर, थर्ड स्ट्रिङको फोर टू फोर, है, यस्तै, है, फाइभ फाइभ थ्री टू सेकेन्ड स्ट्रिङमा, अनि थर्ड स्ट्रिङमा चाहिँ फोर टु फोर, अनि फेरि ब्याक टु सेकेन्ड स्ट्रिङको टु, अनि थर्ड स्ट्रिङको फोर र टु। है, फेरि सुस्तरी, सरी, है, सजिलो छ, माथि सेक्सन पनि आयो होला। अब हामी थर्ड सेक्सन सिक्छौँ है। अब थर्ड सेक्सन, अब हाम्रो फर्स्ट र सेकेन्ड जोडेर चाहिँ कस्तो भयो भन्दाखेरि, फर्स्ट र सेकेन्ड चाहिँ म गरिदिन्छु, यति भयो। अब हे औँसीको बाह्र गाई तिहार भैलोवाला छ नि होइन, लास्ट पार्ट चाहिँ, बाँकी चाहिँ, है, भैलो, अब यति चाहिँ अब सिकौँ है। अब यसमा चाहिँ थर्ड पार्टमा के छ भन्दाखेरि, यसमा चाहिँ सेकेन्ड स्ट्रिङको थ्रीमा एकचोटि पिक गर्ने, हे, अनि औँसीको बाह्र, अब त्यही है, थ्री टु फोर, अनि थ्री टु चाहिँ सेकेन्ड स्ट्रिङको फ्रेट, है, थ्री थर्ड फ्रेट सेकेन्ड स्ट्रिङ, सेकेन्ड स्ट्रिङको सेकेन्ड फ्रेट थ्री टु, अनि थर्ड स्ट्रिङको फोर टु फोर, अनि फेरि ब्याक टु सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट, है, हे औँसीको बाह्र, यहाँसम्म है। अनि अनि गाई तिहारो भैलोमा चाहिँ अब कहाँसम्म आयौँ भन्दाखेरि, हामी थर्ड स्ट्रिङ सेकेन्ड सेकेन्ड स्ट्रिङको थर्ड फ्रेटबाट सुरु गरेका थियौँ हामीले, हे औँसीको बाह्र भन्ने बेलासम्म चाहिँ थ्री टु फोर टु फोर थ्री, है, अनि फेरि यसकै सेकेन्ड स्ट्रिङकै टु फोर टु फोर टु, अनि फोर टु, है त। फेरि है त लास्ट पार्टमा बिस्तारै गर्छु, थ्री टु सेकेन्ड स्ट्रिङको फ्रेट भनेको, अनि फोर टु फोर थ्री, अनि टु
त्यही सेकेन्ड स्ट्रिङको टू फ्रेट अनि माथिको थर्ड स्ट्रिङको फोर टू फोर टू अनि फोर टू माझी खाएको ट्याब आज त्यही अनुसार बजाए पनि हुन्छ है। यति थियो यसको फर्स्ट सेक्सन चाहिँ। सो सोलो पार्ट चाहिँ त्यति नै थियो है। अल टुगेदर चाहिँ बजाइदिन्छु है स्लोली। यति नै थियो अल टुगेदर। तिनवटा सेक्सन छ नि त होइन, तिनवटा सेक्सनमा यति नै छ। अब चाहिँ हामी रिदम पार्टमा जान्छौँ। रिदम पार्टमा चाहिँ हाम्रो डी मेजर गीत गीतको ऊ चाहिँ है के अरे कर्ड्सहरू चाहिँ छ। डी मेजर अनि जी मेजर ए मेजर अनि कुनै ठाउँमा ई माइनर पनि युज भएको छ है। यतिमा चाहिँ गीत सकिन्छ। अनि यसको रिदम प्याटर्न चाहिँ कस्तो छ भन्दा स्ट्रमिङ प्याटर्न प्रेस डाउन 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 गर्ने बस भयो है होल गीत भरि। अब झिलिमिली रातमा बाट स्टार्ट हुन्छ, डी मेजरमा स्टार्ट हुन्छ है। झिलिमिली रातमा साथीभाइ साथमा भन्ने बेला डी मेजर है, डी मेजर खेलाउने। झिलिमिली रातमा साथीभाइ साथमा अनि रमाइलो मनाउँदै भन्ने बेला हाफ हाफ जी र एमा रमाइलो मनाउ बनाउँदाखेरि चाहिँ भन्दाखेरि चाहिँ यो जी मेजर दही भन्ने बेला ए मेजरमा आइपुग्ने रमाइलो मनाउँदै अनि फेरि लड्दै र पढ्दै मान्छे लड्दै र पढ्दैमा चाहिँ जी मेजर अनि आएका हामीमा ए मेजर अनि देउसुरे भट्ट्याउँदै अब चाहिँ लास्टमा चाहिँ के भन्दा नि डी मेजरमा इन्ड गर्ने फेरि है रमाइलो मनाउँदै है लड्दै र पढ्दै आएका हामी देउसुरे भट्टाउँदैमा चाहिँ यतिको कर लाग्छ। अनि फेरि सेम पार्ट अब तल पनि थियो है अर्को पर्समा पनि चिलिमिली रातमा दिदी बहिनी साथमा भन्नेलाई डी मेजर अनि कम्मर हल्लाउ भन्ने बेला चाहिँ जी मेजर दाई भन्ने बेला ए मेजर कम्मर हल्लाउँदै माथिको जस्तै आएका हामी भन्नेलाई जी मेजर आएका हामी देउसी है खेल्न भन्ने बेला ए मेजर अनि रमाइलो मनाउँदै भन्ने बेला फेरि माथिको जस्तै जिए जी डी गर्ने है हाफ हाफ अनि त्यसपछि आइहाल्छ आहै भन मेरा भाइ हो भन्ने बेला डी मेजर है आहै भन मेरा भाइ हो देउसुरे भन्ने बेलासम्म डी मेजर खेलाउने फर्स्टको है आहै भन मेरा भाइ हो देउसुरे फर्स्टमा चाहिँ डी मात्रै खेलाउने देउसुरेसम्म अनि अर्कोमा आहै रामरी भन भन्ने बेला चाहिँ जी मेजर अनि देउसुरे देउसुरे भन्ने बेला जहिले पनि डी मेजर आउने त्यो भनेपछि आहै रामरी भन भन्ने बेला जी मेजर अनि देउसुरे अनि आहै सो स्वर मिलाइकन भन्ने बेला ई माइनर जाने फर्स्टमा चाहिँ डी र डी नै जाने दोस्रोमा चाहिँ जी र डी जाने अनि अनि थर्डमा चाहिँ ई माइनर र डी जाने है त फर्स्टदेखि नै भन्छ डीदेखि भन्छ डीमा चाहिँ आ है भन मेरा भाइ हो देउसुरे भनेर डी डी भाइ आ है रामरी भन भन्ने बेला जी र डी देउसुरे आ है स्वर मिलाइकन भन्ने बेला ई माइनर र डी देउसुरे अनि आ है भन न भन भन्ने बेला जी र डी भनेपछि पहिला डी डी जी डी ई माइनर डी र जी डी जाने है यति नै हो। अनि सेकेन्ड बर्डमा ऱ्याप स्याप आउँछ है त्यति बेला पनि अब डी डी मेजर जी मेजर खेलाए हुन्छ सेम यस्तै माथि जसरी खेलाएको छ त्यसरी खेलाए पुग्छ है त्यति गाह्रो छैन है। यति नै हो आजको त्यो देउसी भयो ट्युटोरियल। सो सिक्नु होला भन्ने चाहिँ आशा राख्दछु। थ्याङ्क यू फर वाचिङ गाइस, किप सपोर्टिङ किप लभिङ।